यो तारमा चाहिँ पहिला घिल्लिङ हुन्थ्यो र घिल्लिङमा चाहिँ चायपत्ती हालेपछि चाहिँ गुदामको तिर लान्थ्यो किन यहाँ सडक थिएन पहिला र अहिले त सडक बनिएको हुनाले यो घिल्लिङ त्यति युज भएको छैन यसो पुरै फलामले बनिएको छ घिल्लिङ हेर्नुहुँदैछ सब्सक्राइब गरिदिनुहोस् हामीलाई दयामाया गर्नुहोस् अब जान्दिनँ गरिदिनुहोस् हामीलाई पैसा लाग्दैन भन्नु र यहाँ हेर्नुहुँदैछ दार्जिलिङको टी गार्डन र पर्तिर भिलेज हेर्नुहुँदैछ र यहाँ भिलेजमा केही धेरै प्रकारको अर्ग्यानिक खेतीहरू हुन्छ सुन्तला एभोकाडो इलाइची अम्बक र यहाँनिर धेरै माना मन्दिरहरू पनि छन् शिवजी मन्दिर राम मन्दिर धेरै मन्दिरहरू पनि छ सो फ्रेन्ड्स आजको भिडियोमा मैं कवर गर्ने वाला हूँ दार्जिलिङ का चाय बगान तभी यहाँ पर रेनी सीजन के टाइम पर चाय का प्लकिंग हो रहा है तो आप भी घूमना चाहते हैं यहाँ का चाय बगान तो इस वीडियो में बने रहेगा तो चलते शुरू करते आज का ब्लॉग तो मैं आज दार्जिलिंग का हरे भरे टी गार्डन कवर करने जा रहा हूँ तो भी आप भी चाहते हैं यहाँ पहाड़ों का टी गार्डन देखना चाहते हैं आप भी यहाँ पहाड़ों का टी गार्डन तो इस वीडियो में बने रहेगा तो देख सकते हैं अभी यहाँ पर हरे भरे टी गार्डन दार्जिलिंग का ये मेमोरियल प्लेस है तो बरका टी है तो अभी यहाँ पर प्लॉकिंग चल रहा है दार्जिलिंग टी का तो हेर्नुहुँदैछ यहाँनिर दार्जिलिङको टी गार्डन अहिले रेनी सिजनको टाइममा पुरै छ पति ए दार्जिलिङको हरे भरे बर्खाको टाइममा टिपाइ हुँदैछ है राम्रो छ होला नि यसपालि बत्तीहरू छैन है खाजाहरू खाइसक्नु भयो खाजा खानै लाग्नु भएको ए आज त तर दिन राम्रो भयो नि त अलिकति घाम नलागेर ए घाम लागेर आज धेरै दिन बादमा घाम लागेको हुनाले गर्दाखेरि म पनि ब्लग बनाउन निक्लेको छु किनभने यहाँ पहाडमा धेरै दिनदेखि पानी परेकै थियो र आज दिन राम्रो भएको छ र म यहाँ ब्लग बनाउन निक्लेको छु र भिडियो अन्त तक हेरिदिनु होला यहाँनिर कोही कोही बेला बाख्राहरू पनि चराइन्छ गाउँलेहरूले बाख्रा गाईबस्तुहरू पनि ल्याउँछ यहाँनिर चराउनुको लागि तो फ्रेन्ड्स अभी देख सकते हैं यहाँ पर दार्जिलिङ हरे भरे टी गार्डन अभी रेनी सिजनको टाइम पर यहाँ पर चाय का प्लकिंग चल रहा है तो देख सकते हैं भिलेजों को यहाँ पर कहीं अर्ग्यानिक खेती होता है जैसे ओरेंज एवोकाडो इलायची और कहीं सारे अर्ग्यानिक खेती होता है तो यहाँ कहीं मंदिर भी है शिवजी मंदिर राम मंदिर यहाँ हेर्नुहुँदैछ दार्जिलिङको भिलेज यस्तो भिलेज कमै देख्नु मिल्छ किनभने यहाँ एकतर्फ धान हुन्छ भने दोस्रो तर्फ चायको पत्ती छ हुन्छ चाय बगान छ र यसो
यस्तो भिलेज कमै देख्नको मिल्छ। छुट्टी भयो है टगानको, खुसी भयो। अन्त हाम्रो भ्युअर्सहरूलाई के भन्नु चाहनुहुन्छ? तो यहाँ पर देख सकते हो, अभी यहाँ का विलेज का लोग कभी कभी यहाँ पर अपना वस्तुओं को भी ले आता है। तो देख सकते हैं यहाँ पर गाय वगैरह